धन्यवाद योगेश्वर. श्रीमानमा लेखा नियन्त्रकज्यू, समा लेखा नियन्त्रकज्यूहरू, प्रदेश लेखा नियन्त्रकज्यूहरू, प्रकोष्ठ नियन्त्रकज्यूहरू, स्थानीय निकायका आर्थिक प्रशासन शाखाका प्रमुखज्यूहरू, उपमालेखा नियन्त्रकज्यूहरू, महालेखा नियन्त्रक कार्यालयको इन्टर टिम र उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू, विशेष गरेर त महालेखा नियन्त्रक कार्यालयलाई धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु. हामी पहिलो पटक प्रदेश र महालेखा नियन्त्रक कार्यालयको समन्वयमा यो गोष्ठी सञ्चालन गरिरहेछौँ. यसका लागि पनि महालेखा नियन्त्रक कार्यालयलाई धन्यवाद भन्न चाहन्छौँ. र आगामी दिनहरूमा यसरी नै हामी प्रदेश स्तरीय गोष्ठी चाहिँ महालेखा नियन्त्रक कार्यालय र मलेनिकाको समन्वयमा सञ्चालन गर्ने कमिटमेन्ट पनि गर्छौँ र यसरी नै सञ्चालन पनि गर्छौँ, जसले गर्दा चाहिँ प्रदेश र स्थानीय तहका सार्वजनिक वित्तीय व्यवस्थापन सञ्चालनमा देखिएका समस्याहरू चाहिँ एउटै फोरममा छलफल गरेर के गर्न सकिन्छ र महालेखा नियन्त्रक कार्यालयले डेभलप गर्ने सिस्टम र कार्यविधिहरूमा पनि एकरूपता कायम गर्न सक्यो र त्यही अनुसार स्थानीय र प्रदेशहरूले पनि त्यस्ता सिस्टमहरू डेभलपमेन्ट गर्ने कुरा र कार्यविधि बनाउने कुराहरूमा पनि एकरूपता कायम गर्न सकिन्छ भन्ने अपेक्षा पनि लिएको छु. थोरै मैले मेरो प्रेजेन्टेसनलाई अगाडि बढाउने अनुमति मागेँ. प्राविधिक समस्या भयो, मैले यहाँसँग सेवा मागे. हेलो, कस्तो भइरहेको छ प्रोग्राम? राम्रो छ नि होइन, तपाईँ मान्छे नै हेर्छ, राम्रो त भइहाल्ने. के छ साथीहरूको, रमाइलो छ नि होइन? उता पर निशान पनि पछाडि हाँस्दैछ. हामी यो समूहमा प्रदेशबाट सहभागीहरूले सबै मन्त्रालयको आर्थिक प्रशासन शाखाको आर्थिक प्रशासन शाखाको प्रमुखज्यूहरू, प्रदेश लेखा नियन्त्रक कार्यालयबाट र आर्थिक मामिला तथा योजना मन्त्रालयबाट सहभागी छौँ. केही साथीहरू स्थानीय तहबाट पनि सहभागी हुनुहुन्छ, उहाँहरूले भोलि प्रेजेन्टेसन गर्नुहुनेछ. म सबै साथीहरूको नाम पढेर समय प्राविधिक समस्या खतम भएछ नि त यहाँ. यो प्रस्तुतिकरणमा मैले यहाँहरूसँग थोरै प्रदेशको परिचय राख्न चाहेँ. यहाँ दुईवटा प्रदेशका साथीहरू पनि हुनुहुन्छ, तिनवटै प्रदेशका स्थानीय तहका साथीहरू पनि हुनुहुन्छ. सँगै प्रदेश सरकारको संरचनात्मक व्यवस्था कस्तो छ भन्ने थोरै राख्न चाहेँ. प्रदेश लेखा नियन्त्रण विधान र एकीकृत वित्तीय विवरणमा के काम गरिरहेछौँ भन्ने चाहिँ थोरै राख्न चाहेँ. र केही कानुनहरू अलि यो प्रदेशहरू चाहिँ कानुन निर्माणमा चाहिँ अलिक धेरै सक्रियता देखाउने र कार्यान्वयनमा चाहिँ केही समस्याहरू पनि छन्, त्यसले गर्दाखेरि हामीले कस्ता कानुनहरू कति कानुनहरू निर्माण गरेका छौँ भन्ने चाहिँ थोरै राख्न चाहेँ. र हामीले केही कामहरू गरेका छौँ, प्रयासहरू पनि छन्, ती थोरै चिज राख्न चाहेँ. र हामीसँग अलि धेरै समस्याहरू छन्, सङ्घमा पनि समस्या छ भनेर अघि सहमहालेखा नेतृत्वज्यूले भनिसक्नुभयो, त्यस्तै समस्या हाम्रो प्रदेशमा पनि छ. केही समस्याहरूका कुरा राख्न चाहेँ र हामीले देखेका सुझावका केही कुराहरू पनि यहाँ मैले राख्ने अनुमति मागेँ, ताकि सरहरूले यो फोरमको युज गरेर
हाम्रा समस्याहरू पनि एड्रेस गरिदिनुहुन्छ भन्ने पनि अपेक्षा राखेको छु। हाम्रो कोशी प्रदेश चाहिँ हिमाल पहाड तराई फैलिएको जिल्ला हो, प्रदेश हो। यसमा 14 जिल्लाहरू छन्। सँगै हामीसँग कुल क्षेत्रफल चाहिँ 25,905 वर्ग किमी छ र जनसङ्ख्या करिब करिब 49,00,000 जनसङ्ख्या छ। कुल गारस्थ उत्पादनमा कोशी प्रदेशको अंश चाहिँ 15.8% छ र प्रदेशको प्रति व्यक्ति आय चाहिँ गारस्थ उत्पादनमा 1,299 अमेरिकी डलर छ। हामीसँग प्रदेश सरकारको संगठनात्मक संरचना हेर्दा यो सरहरूले सबैले सुनिरहनु भएको छ, मन्त्रालयको संख्या चाहिँ हरेक सरकार परिवर्तनसँगै थपघट हुने समस्या छ, जसले गर्दाखेरि सार्वजनिक वित्तीय व्यवस्थापन गर्ने कुरा चाहिँ चुनौतीपूर्ण रहेको छ। केही मन्त्रालयहरू थपिन्छन् वर्षको बिचमा र केही मन्त्रालयहरू गाभिन्छन् र ती मन्त्रालयहरूमा भएका बजेट उपशीर्षकहरू नयाँ मन्त्रालयमा लानुपर्ने, त्यसले गरिसकेको खर्चको प्रतिवेदन गर्नुपर्ने जस्ता समस्याहरू छन्। हामी 13 मन्त्रालयबाट केही घटेर अहिले 9 मन्त्रालयमा सीमित छौँ र भक्त फेरि नयाँ सरकारहरू बन्ने क्रम छ, त्यसले गर्दाखेरि पुनः परिवर्तन हुने सम्भावना पनि छ। र हामीसँग अहिले चाहिँ 9 मन्त्रालयहरू, 4 अन्य निकायहरू, 6 निर्देशनालयहरू र 166 कार्यालयहरू, अन्य स्वायत्त बोर्ड संस्था समितिहरू पनि छन्। हामीसँग 137 स्थानीय तह, 14 जिल्ला समन्वय समिति र केही मालपोत कार्यालय, नाभि कार्यालयहरू र केन्द्रीय सरकारका अर्थात् सङ्घीय सरकारका निकायहरूलाई पनि प्रदेश सरकारले अख्तियार दिने र खर्च गर्ने काम गरिरहेको अवस्था छ। हामीसँग 5 जिल्लामा चाहिँ प्रदेश लेखा इकाइ गठन भएको छ र कोली निकाली गर्ने सम्पादन गर्ने कामहरू चाहिँ प्रदेशको हकमा चाहिँ प्रदेश लेखा इकाइ कार्यालयहरूले सम्पादन गरिरहेछ। त्यसै गरेर 8 जिल्लामा चाहिँ प्रदेश लेखा नियन्त्रक कार्यालयहरूले नै हाम्रो प्रदेश लेखा इकाइको काम पनि सम्पादन गरिदिइरहनु भएको छ। प्रदेश लेखा हाम्रो प्रदेश लेखा नियन्त्रक कार्यालयको अर्गनाइजेसन स्ट्रक्चर हेर्दा चाहिँ हामीले 4 शाखाहरूमा रहेर 20 कर्मचारी मार्फत कार्य सम्पादन गरिरहेछौँ। त्यसै गरेर इकाइमा हेर्ने हो भने चाहिँ हामी कहाँ लेखा नियन्त्रक भनेर 1 राखिरहेछौँ, त्यो चाहिँ अधिकृत स्तरको साथीहरू हुनुहुन्छ। त्यसै गरेर विनियोजन शाखा र आलेपो शाखा भनेर 2 शाखा निर्माण गरिरहेछौँ। कुल जम्मा चाहिँ 5 कर्मचारीको दरबन्दी राखेर हामीले प्रदेश लेखा इकाइ कार्यालयहरू सञ्चालन गरिरहेको अवस्था छ। समग्रमा हामीसँग महालेखा नियन्त्रक कार्यालयले प्रदेश गठन हुँदाखेरिको अवस्थामा जम्मा 182 दरबन्दी पठाएको थियो। 43 दरबन्दी चाहिँ प्रदेश सरकारले ओएनएम गरेर संक्षिप्त ओएनएम मार्फत 43 दरबन्दी थप गरेको छ, जम्मा अहिले हामीसँग 225 दरबन्दी छन्। त्योमध्ये 141 दरबन्दी चाहिँ पदपूर्ति छ र 84 दरबन्दी चाहिँ रिक्त भएको अवस्था छ। हाम्रो बजेटको कार्यान्वयनको स्थिति हेर्ने हो भने कोशी प्रदेश चाहिँ करिब करिब तपाईँको ट्रेजरी क्र्यास हुने स्थितिबाट रिभाइभ गरेर अहिलेको अवस्थामा आइपुगेको छ। यो चाहिँ बजेटको सिनारियोले पनि देखाउँछ। हामी 42 बजेटबाट 32 बजेटको साइजमा डाउन साइजिङ गरेर चाहिँ यो अवस्थामा आइपुगेको स्थिति हो। र खर्चलाई हेर्ने हो भने चाहिँ बजेटको तुलनामा खर्चको प्रतिशत हेर्ने हो भने हामी करिब करिब 80% हाराहारीमा खर्च गरिरहेको छौँ। सम्भवतः सङ्घीय र अन्य प्रदेशको तुलनामा चाहिँ यो खर्च प्रतिशत चाहिँ सन्तोषजनक मान्नुपर्ने स्थिति छ। तर यसो भनिरहँदा यो खर्च चाहिँ किन 80%, अन्य प्रदेशमा चाहिँ 80% खर्च छैन, सङ्घीय सरकारको पनि यो प्रतिशत खर्च छैन भन्दाखेरि हामीसँग अघि रामचन्द्र सरले पनि भनिसक्नुभयो, हामी कमिटमेन्ट रेकर्डिङको अब स्ट्याटस निकाल्दैछौँ। कमिटमेन्ट रेकर्डिङको स्ट्याटस आइसके पछाडि चाहिँ त्यसले बताउने कुरा चाहिँ विगत वर्षहरूको कति दायित्व छ भन्ने आधारमा कति खर्च कति प्रतिशत खर्च हुन्छ भन्ने कुरा चाहिँ सुनिश्चित गर्दो रहेछ। कोशी प्रदेशको हकमा चाहिँ हामीसँग बहुवर्षीय आयोजनाहरूको दायित्व अलि धेरै भएको, आर्थिक मामिला तथा योजना मन्त्रालयबाट स्रोत सुनिश्चितताको भोल्युम चाहिँ अलिक ठुलो भएको कारणले गर्दाखेरि चाहिँ ती आयोजनाहरूमा बढीभन्दा बढी रकम विनियोजन हुने भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ खर्चको प्रतिशत अलिक बढेको छ। र विगतको तुलनामा हेर्ने हो भने चाहिँ
हरेक वर्ष चाहिँ यो खर्चको प्रतिशत बढिरहेछ र गत वर्ष चाहिँ बजेटको साइजको कारणले पनि केही खर्चको प्रतिशत कम भएको देखिन्छ। त्यसै गरेर राजस्वको चाहिँ हेर्ने हो भने स्थिति हेर्ने हो भने चाहिँ करिब 10% चाहिँ मलाई लाग्छ सबै प्रदेशहरू र स्थानीय तहको स्थिति यही होला। आफ्नो आम्दानी चाहिँ टोटल बजेटको 10% भन्दा माथि छैन र हामीले अहिलेसम्म सञ्चालन गरिरहेको सार्वजनिक वित्तीय व्यवस्थापनको कुरा गर्ने हो भने सङ्घीय राजस्व बाँडफाँड र वित्तीय हस्तान्तरणबाट मात्रै प्रदेश अथवा स्थानीय तहहरू धानिरहेको स्थिति छ र त्यो पनि आफ्नो राजस्व पनि आन्तरिक आय पनि फ्रिक्वेन्टली बढ्नुपर्ने स्थितिमा जानुपर्नेको सट्टा मलाई लाग्छ अहिले अरू प्रदेशहरूले पनि प्रेजेन्टेसन गर्नुहुन्छ होला, स्थानीय निकायहरूले पनि प्रेजेन्टेसन गर्नुहुन्छ होला। त्यसका आधारमा मलाई के लाग्छ भने प्रत्येक वर्ष चाहिँ घटिरहेको स्थिति छ। यो चाहिँ सङ्घीयता कार्यान्वयनमै अब जटिलता हो कि किनभने प्रत्येक सङ्घीय इकाइहरूले कम्तीमा आफू सस्टेन हुने गरी चाहिँ आफ्नो आम्दानी बढाउन सक्यो भने मात्रै सङ्घीयता कार्यान्वयनको नतिजा चाहिँ सकारात्मक आउँछ होला। र यहाँ हाम्रो हेर्नुभयो भने त्यही 10% हारिहारीमा आन्तरिक आय छ, त्यो पनि हरेक वर्ष चाहिँ घटिरहेको स्थिति छ। यसले चाहिँ सङ्घीयता कार्यान्वयनमा पछिल्ला दिनहरूमा झन् जटिलता थप्छ कि भन्ने लाग्छ। आर्थिक प्रशासनसँग सम्बन्ध व्यवस्थापन सूचना प्रणाली चाहिँ महालेखा नियन्त्रण कार्यालयले डेभलप गरेका जे जति प्रणालीहरू छन् त्यसको प्रयोग हामीले गरिराखेको स्थिति हो र हामीलाई लागेको छ नि दुइटै काममा प्रणाली विकास गर्दा पनि र त्यसको कार्यान्वयनको क्षमता विकास गर्दा पनि महालेखा नियन्त्रण कार्यालयले अन्तर्क्रिया गरेर प्रदेश र स्थानीय तहसँग अन्तर्क्रिया गरेर प्रणाली विकास गरिदिने र त्यसको कार्यान्वयन गरिदिने हो भने कार्यान्वयनमा अरू सहजता हुन्छ कि भन्ने हामीलाई लागेको छ। लेखा परीक्षण आन्तरिक लेखा परीक्षण अघि पनि धेरै कुरा उठिसकेको छ, मैले आन्तरिक लेखा परीक्षणका विषयमा थोरै राख्नुपर्ने कुरा चाहिँ अघि सरले कुरा गरिरहँदा महालेखा नियन्त्रक कार्यालय र महालेखा परीक्षणको कार्यालय र महालेखा नियन्त्रक कार्यालयले गर्ने लेखा परीक्षणमा किन यति धेरै डेभिएसन छ भन्ने चाहिँ मेन क्वेसन हो। हामीले ट्र्याकिङ गरेरै हेऱ्यौँ भने महालेखा परीक्षकको कार्यालयले गरेको प्रतिवेदन र हामीले गरेको प्रतिवेदनको बिचको फरक हेऱ्यौँ भने ठुलो ग्याप देखिन्छ। हामीले चाहिँ विगत वर्षदेखि बेरोजुको एउटा सफ्टवेयरै बनाएर यसको ट्र्याकिङ गर्ने सिस्टममा लागिरहेछौँ। त्यो चाहिँ कार्यालयले प्रतिवेदन गर्नुपर्छ भन्ने व्यवस्था छ र त्यो व्यवस्था अनुसार हामी ट्र्याकिङ गरेर हेरिरहेछौँ, फरक ठुलो छ। अघि सरले उठाएको क्वेसन चाहिँ के हो भने अब तिनवटा लेभलमा महालेखा परीक्षकको कार्यालयले अडिट गर्छ, एउटा हाई रिस्क, एउटा मिडियम रिस्क र एउटा लो रिस्क। र हाई रिस्क चाहिँ उसले फिल्डमै गएर कागजपत्रै हेरेर अडिट गर्छ, मिडियम रिस्कको चाहिँ केही कागजपत्र हेर्छ, केही चाहिँ आन्तरिक लेखा परीक्षणको प्रतिवेदनको आधारमा अडिट गर्छ, लो रिस्कको हकमा चाहिँ कुनै निकायले चाहिँ प्रतिवेदन दिन्छ अथवा आन्तरिक लेखा परीक्षणले चाहिँ प्रतिवेदन दिन्छ, त्यो प्रतिवेदनलाई नै प्रतिवेदनको रूपमा मानेर अडिट सम्पन्न गर्छ भन्ने कुरा हो। तर मलाई लागेको चाहिँ महालेखा परीक्षकको कार्यालय र हामीले सम्पादन गरिरहेको बिचको ग्याप चाहिँ किन छ भन्ने चाहिँ खोज्नुपर्छ होला। अब हाम्रो क्षमता र महालेखा परीक्षकको कार्यालयले अडिट सम्पन्न गर्दाखेरि अथवा सम्पादन गर्दाखेरि फरक आउने कारण चाहिँ हाम्रो क्षमता होला अथवा हाम्रो प्रोफेसनलिजम होला। र त्यो प्रोफेसनलिजम बनाउन चाहिँ हामीले के गर्नुपर्छ भन्नेतिर लाग्नुपर्छ होला भन्ने कुरा मैले यहाँ राखेँ। उहाँहरू विगत 30-35 वर्षदेखि त्यही काम गरेर बसिरहनु भएको छ, हरेक वर्ष हरेक इभेन्टमा छलफल गरेर उहाँहरू त्यसलाई के गर्ने भनेर भनिरहनु भएको छ। हामीले चाहिँ हामी कहाँ चाहिँ बढीमा 2 वर्ष साथीहरूले अथवा यहाँ अहिले मैले निकाली गरिरहेको चिजले 4 वर्ष चाहिँ आग्रह गर्नुहुन्छ होला, त्यस पछाडि साथीहरू फेरि विनियोजनतिर अथवा कार्यालयतिर जानुहुन्छ होला। त्यसले पनि हाम्रोमा चाहिँ कतै क्यापासिटी डेभलपमेन्टमा अथवा प्रोफेसनलिजम डेभलपमेन्टमा समस्या आएको हो कि, त्यसले समस्या गरिरहेको हो कि, त्यो चिजमा रिभ्यू गर्नुपर्छ कि। अहिले हामी चाहिँ लेखा समूहकै साथीहरूबाट हामीले कानुनमा चाहिँ यो व्यवस्था गरिरहेछौँ, आउने दिनहरूमा हामी छुट्टै
आलिपुरको साथी मन समूह बनाएर जान्छौँ भन्ने हिसाबले कानुन र व्यवस्था गरेछौँ। तर अहिले चाहिँ अघि मैले देखाएको पदपूर्तिका आधारमा हामी त्यो गर्न सक्ने स्थितिमा छैनौँ र हामी नयाँ पदपूर्तिमा पनि जान सकिरहेको छैनौँ। त्यसले गर्दाखेरि अहिले लेखा समूहबाट हामी सम्पादन गरिरहेछौँ र हामीसँगै सङ्घले आन्तरिक लेखा परीक्षणको निर्देशिका अथवा कार्यविधि बनाइसकेपछि सोही अनुसार प्रदेशले पनि कार्यविधि तयार गर्यो, लागू गरेको अवस्था छ र हामीले अहिले भर्खरै चाहिँ यो बेरुज न्यूनीकरण र फलस्रोत सम्बन्धी एउटा कार्यविधि 2080 जारी गरिरहेछौँ। यसले चाहिँ दुइटै आर्यभको पनि र मर्यभको पनि बेरुजुलाई चाहिँ फलस्रोत गर्ने पत्र स्रोत टिप्पणीदेखि पत्रचार गर्ने कुरादेखि र सम्परीक्षणका लागि पत्र पठाउने सम्मको सम्पूर्ण कार्यविधि चाहिँ यसमा समेटेर तयार गरेर जारी गरेको छौँ। सँगै हामीले चाहिँ अब बेरुज फर्सुटको कार्ययोजना बनाएर नै बेरुज फर्सुट गर्नुपर्छ भनेर यो कार्यविधि मार्फत त्यतातिर हामी अभिमुखीकरण भएको स्थिति छ। हामीले यो हिसाब यो भिडान र एकीकृत वित्तीय विवरणका सम्बन्धमा चाहिँ एफएमआइएसबाट हामीले हिसाब भिडानको काम गरिरहेछौँ। मन्त्रालयको एकीकृत वित्तीय विवरण पनि सोही अनुसार हामीले तयार गरिरहेछौँ र अन्य प्रतिवेदन चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र नियमावलीले जे व्यवस्था गरिरहेछ अघि सरले पनि यहाँ उठाउनु भयो यो चाहिँ छाता कानुन हो। सङ्घले बनाएको आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन र नियमावली सोही अनुसार नै हामीले सङ्घीय कानुन सुनेर बाँच्ने गरी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र नियमावली बनाएको छौँ। सोही अनुसार चाहिँ हामीले प्रतिवेदन गरिरहेछौँ र मालिका नियन्त्रण कार्यालयले तोकेको ढाँचामा नै हामीले प्रतिवेदन गरिरहेको अवस्था हो। वैदेशिक स्रोतको फुटुवा चाहिँ हामीले अलिक फरक अभ्यास गरिरहेछौँ अरू जिल्ला अरू प्रदेशहरूले भन्दा हामीलाई चाहिँ कोष तथा लेखा नियन्त्रण कार्यालयले वित्तीय हस्तान्तरणको निकासा जति दिन्छ त्यसका आधारमा हामीले प्रदेश लेखा इकाइ कार्यालयहरूलाई चाहिँ फुटुवाको पत्र पठाउँछौँ। त्यसका आधारमा मात्रै निकासा हुने व्यवस्था गरेको छौँ। वैदेशिक स्रोत समावेश भएको चाहिँ जति पनि बजेट उपशीर्षकहरू हुन्छ त्यो चाहिँ हामीलाई सङ्घीय पोलेनिकाले निकासा दिन्छ, त्यो वैदेशिक स्रोतको पैसा आइसक्छ, त्यसका आधारमा हामी प्रदेश लेखा इकाइ कार्यालयलाई फुटुवा लेख्छौँ, त्यसका आधारमा निकासा हुन्छ भन्ने छ। त्यहाँ समस्या चाहिँ के हो भने साथीहरू अब 8 जिल्लामा त पोलेनिकाकै साथीहरू हुनुहुन्छ, उहाँले मलेनिकाकै चिठी हेरेर निकासा पनि दिने गर्नुभएकोले त्यसो होइन है हामी फुकुवा लेख्छौँ त्यसका आधारमा निकासा गरिदिनुपर्छ भनेर त्यो व्यवस्था गरिरहेछौँ। राजस्व बाँडफाँड र वित्तीय हस्तान्तरण चाहिँ वित्तीय हस्तान्तरणका लागि हामीले सङ्घीय विनियोजन ऐन अनुसार प्रदेश विनियोजन ऐनमा कुन कुन वित्तीय हस्तान्तरण चाहिँ कुन समयमा गर्छौँ भनेर विधि तोकेर कानुन बनाएको छौँ, त्यही अनुसार गर्छौँ। सङ्घबाट मासिक रूपमा हामीलाई प्राप्त हुने राजस्व केही ढिलो भए पनि मासिक रूपमै प्राप्त भइरहेछ। त्यसै गरेर प्रदेशले पनि हामीले बाँड्नुपर्ने जम्मा एउटा मात्रै राजस्व प्रदेशले बाँड्नुपर्छ, यातायात क्षेत्रको राजस्व हो, त्यो हामीले मासिक रूपमा बाँडफाँड गरिरहेछौँ। यो घर जग्गा रजिस्ट्रेसन दस्तुरको चाहिँ अब वैकल्पिक व्यवस्थापन गर्नुपर्छ होला, अहिले स्थानीय तह सक्षम नभएसम्मका लागि भनेर सङ्घीय सरकारले गरेको अल्पकालीन व्यवस्था अनुसार मालपोत कार्यालयले यो राजस्व बाँडफाँड गरिरहेछ। तर यो राजस्व बाँडफाँड गर्न पनि फलोअप गरेर पैसा हालिदिनुहोस् भन्नुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि यो राजस्व चाहिँ स्थानीय तह सक्षम नभएसम्मका लागि सङ्घीय सरकारको मालपोत कार्यालयले नै गर्ने हो भने पनि मासिक रूपमा बाँडफाँड गर्ने व्यवस्था चाहिँ मालेखा नियन्त्रण कार्यालयले पहल गर्नुपर्ने भए त्यो पहल पनि गरिदिनु पर्यो भन्ने हो। र स्थानीय तहले सङ्कलन गरेको बाँडफाँडको राजस्व चाहिँ अहिलेसम्मको समस्या भनेको चाहिँ कति राजस्व उठाइरहनु भएको छ र कति राजस्व बाँडफाँड गरिरहनु भएको छ कि छैन भन्ने त हामी हेर्न सक्ने स्थितिमा छैनौँ। त्यसले गर्दाखेरि यसलाई पनि अब हामी अघि सरले भने जस्तै हामी सिस्टममा गयौँ भने चाहिँ त्यो सर्ट आउट हुन्छ होला। र स्थानीय तहको साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई मेरो विनम्रतापूर्वक आग्रह के हो भने तपाईँहरूले पनि मासिक रूपमा राजस्व बाँडफाँड गरिदिनु हुनेछ भन्ने मेरो अनुरोध हो। त्यसै गरेर सङ्घीय निकायहरूलाई सहमति प्राप्त गरी अख्तियारी प्रदान गर्ने यो चाहिँ सम्बन्धित विषयगत मन्त्रालय र अर्थ मन्त्रालयले सहमति दियो भने चाहिँ अख्तियारी प्रदान गर्न सक्ने कानुनी व्यवस्था छ। सोही अनुसार हामीले सङ्घीय सरकारका एन्टिटीहरूलाई पनि अख्तियारी प्रदान गरेर खर्च गरिरहेछौँ।
अठहत्तर उनासी सम्मको प्रदेशको बेरोजू हेर्यो भने अलि ठुलो बेरोजू छ, 3,80,00,000 जति बेरोजू छ। र यो बेरोजूलाई चाहिँ अलिक ठुलो भोलुम हुनुको पछाडि भनेको चाहिँ सार्वजनिक लेखा समितिले समयमा कार्य सम्पादन गर्न नसकेका कारणले पनि यो बेरोजूको भोलुम चाहिँ अलिक ठुलो भएको छ। अहिले चाहिँ सार्वजनिक लेखा समितिमा यो यो प्रक्रिया प्रारम्भ भएर उहाँहरू निर्णय गर्ने चरणमा हुनुहुन्छ। मलाई लाग्छ पहिलाको भागेकमा भएको बेरोजू चाहिँ अब सम्परीक्षण हुन्छ, त्यसले गर्दाखेरि यो बेरोजूको भोलुम चाहिँ अलिक कम हुन्छ होला। हामीले तर्जुमा गरेका कानुनहरू केही छन्, यो चाहिँ सार्वजनिक वित्तीय व्यवस्थापनसँग आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन बनाएको छौँ, प्रदेश कर तथा गैर कर सम्बन्धी राजस्वको ऐन पनि बनाएको छौँ। यो ऐन चाहिँ अलिक इन्कम्प्लिट भयो भनेर फेरि हामी मसौदा गर्ने चरणमा छौँ। प्रदेश वित्त व्यवस्थापन ऐन छ, आकस्मिक कोष ऐन छ, प्रदेश विनियोजन ऐन, आर्थिक ऐन र कोशी प्रदेश सामिक राजस्व सङ्कलन सम्बन्धी ऐन 2080 ल्याएको छौँ। यो चाहिँ हामीलाई यो वर्षले एउटा लेसन लर्न गरौँ। कोशी प्रदेशमा चाहिँ 11 दिन तपाईँको खर्च त बजेट होलिडे भयो, राजस्व शुद्ध होलिडे भयो, त्यसले गर्दाखेरि यो सङ्घमा चाहिँ यो सामूहिक कर असुली ऐन भन्ने रहेछ र त्यसले चाहिँ आर्थिक ऐन भ्याकेन्ट भयो भने चाहिँ कर उठाउने म्यान्डेट दिँदो रहेछ, त्यो चाहिँ आउने दिनहरूमा पनि समस्या हुन्छ भनेर हामीले चाहिँ कोशी प्रदेशको सामूहिक राजस्व सङ्कलन सम्बन्धी ऐन पास गरेर लागू गरेको छौँ। त्यसै गरेर केही नियमावलीहरू बनाएको छौँ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली र सार्वजनिक ऋण नियमावली र यो सँगसँग कम्पाटिबल नियमावली बनाउँदा चाहिँ केही समस्या हुँदो रहेछ। खरिद नियमावली त बनायौँ, त्यो खरिद ऐनले भनेको चाहिँ पर्टिकुलर स्पेसमा मात्रै तिमीहरू कानुन बनाऊ है भनेर हामीलाई म्यान्डेट दिइरहेछ, तर कोशी प्रदेशमा बन्दाखेरि चाहिँ कम्प्लिट खरिद नियमावली बनिदियो र हरेक पटक सङ्घीय नियमावली संशोधन हुँदाखेरि कम्प्लिट नियमावली बनेपछि चाहिँ संशोधन गर्नुपर्ने स्थिति हुँदो रहेछ। जस्तो 13 संशोधनले म्याथ थप्न सक्ने म्यान्डेट दियो, प्रदेशको कानुन नियमावली संशोधन भएन भने म्याथ थप्ने कि नथप्ने, समस्या चाहिँ त्यहाँ हुँदो रहेछ। त्यस कारण सङ्घीय कानुनसँग कम्प्याटिबल हुने गरी मात्रै बनाउँदाखेरि बेटर हुने रहेछ है भन्ने चाहिँ यसले लेसन लर्न गराएको छ। त्यसै गरेर अरू कार्यविधिहरू करिब 7 कार्यविधिहरू बनाएको छौँ, केही निर्देशिकाहरू पनि छन्। लेखा समूहका कर्मचारीहरूको त्यो पदस्थापन र सरुवा सम्बन्धी मापदण्ड बनाएर हामी सरुवाको व्यवस्थापन गरिरहेछौँ, यसले केही सहजता पनि गरिरहेछ। बहुवर्षीय ठेक्काको सहमति सम्बन्धी मापदण्ड बनाएको छ र कर्मचारीको पदीय र पेसागत आचार संहिताका लागि हामीले कार्यविधिहरू बनाएर कार्यान्वयन गरिरहेछौँ। हामीले यो ट्रेनिङको लागि चाहिँ एउटा आन्तरिक लेखा परीक्षणको चाहिँ इ लर्निङ प्लेटफर्म डिजाइन गरेर गर्यो भने चाहिँ हरेक वर्ष हुने खर्चलाई अलिक कम गर्न सकिन्छ कि भनेर एउटा ट्रेनिङ मोडुल बनायौँ स्थानीय तहका साथीहरूलाई, विशेष गरी आलेबामा काम गर्ने साथीहरूलाई। नयाँ साथीहरू आउनुहुँदो रहेछ, पोस्टिङ गरेर भोलिपल्टदेखि तपाईँको आलेबामा खटाइँदो रहेछ। आलेबो भनेकै के छ हो भन्ने थाहा नभएको साथीहरूलाई चाहिँ आलेबो गर्नुपर्दा केही कठिनाइ हुँदो रहेछ, त्यसले गर्दाखेरि मालेखा नियन्त्रण कार्यालयले पनि म्यासिभ रूपमा यो ट्रेनिङ चलाइरहेछ, प्रदेशले हामीले पनि चलाइरहेछौँ, त्यसले पनि सबै कभरेज गर्न सकेन भने चाहिँ यो कम्तीमा इ लर्निङ मोडुलबाटै ट्रेनिङ लिइदिनु भयो भने पनि उहाँहरूलाई सहज हुन्छ भन्ने हिसाबले। तर यसले हामीलाई सिकाइरहेको चिज चाहिँ के हो भने हामी यसमा अभ्यस्त भएको रहेनछौँ है, यसमा धेरै इन्ट्रेस्टेडहरू देखिनु भएको छैन, जतिले युजर एक्सेस लिनु भएको छ उहाँहरूले पनि कम्प्लिट गर्नुभएको छैन। त्यसै गरेर हामीले यो पिएफ पोजिसन पेपर भनेर एउटा स्टडी गराएर आगामी दिनमा कोशी प्रदेशमा चाहिँ सार्वजनिक वित्तीय व्यवस्थापन र तिमीहरूको सुधारको एजेन्डा के हो भनेर कसरी क्वेसन गर्यो भने जतिखेर हामीले फर्स्टमा पेपर एसेसमेन्ट गरेर यस पछाडिको हाम्रो पिएफएफको सुधारको एजेन्डा के हो भनेर लिएर आएको थियौँ, त्यसै गरेर यो पिएफएफ पोजिसनको स्टडी गराएर चाहिँ पेफाको जस्तै इन्डिकेटरमा बसेर स्टडी गराएर त्यसका आधारमा आगामी दिनमा के गर्नुपर्छ भन्ने प्रतिवेदन छ, र त्यो प्रतिवेदनका आधारमा हामीले आगामी दिनमा गर्ने कार्ययोजना चाहिँ सुनिश्चित गरिरहेछौँ। त्यसै गरेर यो आन्तरिक राजस्वको दायरा वृद्धि गर्न एउटा उच्च स्तरीय कार्यदल बनायो र त्यो कार्यदलले चाहिँ एउटा कन्सल्टेन्ट मार्फत स्टडी गरायो,
Telip, ambilak dengan saya, alik ambisius report di rasa. Tetapi semua fokus sakit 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 dah nama bandar sistem cunau di pernah sah. Awalnya kali 5 bahasa bah, amrup kali 5 times jadi bahasa bandar, wah aku expectation sah. Orang awal expect saya clear guna bahasa. Tetapi dua ni karya memang logger titi sahado sah, titi nanti jadi orang sakit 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 dah nama bandar guna bahasa sah. Kami sudah sih guna sakit dah sah. Estudi sah, kami esko karya jadi nama bandar karya memang jangan puji dah sah. तेस विचार तेस को नजीर जाने के वंशा यह नो बने स्थिति सा अब कई समस्या अनुसार अगले अनुसार वो टक्कर अपने आए सको सबे बंदा पहले हमारे का नियंत्रण जीव पर ही होना चाहिए सौ माले जीव और अपने होना चाहिए मजे रात नहीं पने कुरा सही अगले यहाँ कुरा आयो आमी अली देरी सफल भागो सही बीतीय संगीता माँ हो कि ना बने समानीकरण अनुदान सही सौर रोलेटे वाला पढ़ोनो बा अंतिम किस्ता जाए ऐसे समग्र स्थिति में आओने देखिए कुछ आएगा तो बने को कुछ प्रदेश को आत्मा बनने में दो यार बा बना मात्र हो जैसे कर देता ते अनुपात में राज सो आओने होने करीब करीब राज सो 80 प्रतिशत मात्रे आओने स्थिति सब यू तो चाहे स्थानीय तौला है ना उबने प्रदेश लाये बने थोड़ो समस्या सा पता है अभी राजस्व को सीलिंग देने को रहा है और बीती अस्थान्तरण को सीलिंग देने को रहा है वहीं पता है चुकी राज होगी संघीय सरकार बजट में बना को और एक वर्ष खर्च रोके रहो संघीय सरकार ले आवेदन को नब्बे करा को सीलिंग का आधार में पैसा आ ताहले स्थानीय तौला दिने पैसा बने रोके हों, तेल स्थानीय तौल जन दिने विक्टिम उन्होंने प्रदेश का विक्टिम बनी, जिस कारण यो यो बीती है संगीता वह सभी बंदे थोड़ो समस्या से यो होगी बंदे लाख साल, और को यहाँ छलफल करी रहने बने प्रभिगत इस तरह फोरम वर्मा देरे चोली उठे को सही, लेखा सरोरे ले आगे समय करें कमिटमेंट हमें जब उठाऊं तो बने ठाव बाजे ये पूरा उठाऊं सुमु बने रुपने बनी रंग बाहो तो उसे क्या भूगी रस्सा बनने स्थिति हो रसात अगर प्रदेश को इले प्रदेश निदान प्रदेश सेवा मैं आई से के पची लेखा समूह का साथ ही उनको प्रति विकास की उनसा बनने से सब बंदा माइलस्टोन क्वेश्चन आउना सर ने क्वेश्चन जितना बाला संग में आउना तो खुले सनी बनने पर ही उगला तो तो छाने सर तर जो साथ ये रुका रहे 10 वर्ष प्रदेश में कंट्रीब्यूशन करने वाला सर तीमान से के प्रदेश में उन्हें वृद्धि विकास तो इस तरह तमाजान वाले साथ ये रुका वृद्धि विकास के उनसे बनने क्वेश्चन बने देते वही अब आउने लेखा का साथी आपको पूरा बोली ना वहाँ स्थानीय तो हो प्रदेश तो के कानून अनुसार आउने अनुसार देशी अनुसार वहाँ उत्तपोत में काम करने अनुसार तो नहीं जो आने के समय जंगल रपटा का साथी आपको आकमात सही क्या करना सके जो यो मारे हैं नियंत्र कार्यले ले रीविजिट करना सके चाहिए रीविजिट यहाँ सौर प्रसंग रखें और वो रखने पर ने कुरा सही जनशक्ति को व्यवस्था पर इधर प्रदेश स्थानीय कामच चुनौती पूर्ण ताजा अगर मारे खाने दर्जूले पर ने बनने पर और एक दिन दूरी रहती था इससे सही आई रहा था सौर का वहाँ भी नौ भूमि मात्रे हो स्थानीय कामच जस्ते समस्या प्रदेश मापनी सर करीब करीब 50% और उस सेवा समूह को चल दो ऐसा तो लेखा को जाएं ब्रिक्त बावने चलो ना सके टाइम ना ऐसा तो एक जने मानते तो उठाओ ना पर्सा के ना खाता चलो ना पर के लगा दाखिले आने लाइस हैं यो ब्रिक्त बाव को कारण ले बने अली थोड़ो चुनाव की बात सा ये लाइक की करें ना फुकाओ ना सके सा सर देखियो भी सेवा आ आरी सब बस सिस्टम से
महालेखा नियन्त्रक कार्यालयले बनाइरा छौ। सरहरूले ट्रेनिङ पनि गरिरहनु भएको छ, अघि सरले भन्नुभयो करिब 8,000 ट्रेनिङ पुर्याउँछु भनेर भन्नुभयो। ट्रेनिङ पनि हामी दुई किसिमले चलाइरहेछौँ, एउटा भर्चुअल गरिरहेछौँ, एउटा फिजिकल ट्रेनिङ गरिरहेछौँ। अब मैले यहाँ सोध्नै पर्ने चाहिँ भर्चुअल ट्रेनिङको नतिजा चाहिँ कस्तो छ भनेर सोध्नुपर्ने भएको छ। ट्रेनिङ पनि दिइरहेछौँ, यति धेरै समस्या किन आइरहेछ प्रणाली प्रयोगमा भन्ने चाहिँ क्वेसन अलिक जेन्युन क्वेसन भएको छ। त्यस कारण कतै हामी फिजिकल र भर्चुअल ट्रेनिङलाई चाहिँ प्यारेलले लानुपर्छ कि सँगै केही कुरा यहाँ राखिरहेछौँ। प्रणालीको विषयका समस्याहरू भन्नुभएको थियो सरहरूले, मैले रामचन्द्र सरसँग यो वर्कसपमै आउँदाखेरि म हामीसँग भएका समस्या चाहिँ उहाँको सबै टेक्निकल टिमलाई राखेर पनि छलफल गरौँ। केही समस्या चाहिँ प्रणालीमै त्रुटि भएका कारणले पनि आइरहेछ, त्यसमा एड्रेस गर्छौँ भनेर भन्नुभएको छ। ती कुराहरू मैले यहाँ राखिनँ। मैले पो फारमहरूमा के समस्या छ, त्यसमा समस्या छ भने त्यो पनि यहाँ राखिदिनु होला। त्यो पावर पोइन्टको डिजाइनमा पठाउनु भएको थियो। मलेबु फार्ममा भएको सुझाव राख्ने कुरा चाहिँ सानो वर्कसप गरेर छलफल गरियो भने त्यो चाहिँ बेटर हुन्छ होला। यस्तो फोरममा इन्डिभिजुअल प्रेजेन्टेसनमा राख्ने भन्दा पनि सानो वर्कसपहरू गरेर वर्कसपकै माध्यमबाट हामीले राखेको क्याटलग र फर्ममा भएको डिजाइनमा के समस्या छन् भन्ने कुरामा छलफल गरियो भने त्यो इफेक्टिभ हुन्छ होला जस्तो लाग्छ। र अर्को कुरा, मैले अहिले यो प्रणालीमा भइरहेको समस्या चाहिँ वान फेजमा सर्ट आउट हुने गरी व्यवस्था गरिदिनु पर्छ कि भन्ने मलाई लाग्छ। अहिले चाहिँ के भइरहेको छ भने मेरो अप्रोच रामचन्द्र सरसँग छ, रामचन्द्र सरलाई फोन गर्छु, अरू कुनै साथीको अर्कोसँग अप्रोच छ, अर्कोलाई फोन गर्नुहुन्छ र उहाँहरूले पनि त्यो एड्रेस गरिदिनुहुन्छ। तर यदि हामीले सातवटा प्रदेशमा चाहिँ त्यो अलिक पुरानो हब कन्सेप्टमा गयौँ र त्यो प्रदेशभरिका समस्या चाहिँ त्यो हबले कलेक्ट गरेर मलाई निकासिन्द रेफर गरिदिन सक्ने व्यवस्था गरियो भने चाहिँ वान पेजमा सर्ट आउट गर्न सकिन्छ कि उहाँले नै सोल्युसन भयो कि भएन, त्यो मैले पठाएको त्यो वान पेजको जति समस्या छ त्यो समस्या एड्रेस भयो कि भएन भनेर उहाँले हेरिदिने व्यवस्था गरिदिनु भयो भने चाहिँ अलिक सहज हुन्छ कि त्यो हब प्रणालीलाई चाहिँ अलिक अलि अलि रिएक्टिभ गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। अब रामचन्द्र सर के छ, त्यसै गरेर हामी कहाँ भनेको स्थानीय तहबाट पैसा दिनुपर्ने बेलामा पनि फोन गरेर अब टाइम सिधो विनियोजन विभागमा भएको प्रतिवेदन पठाइदिनुहोस् न तपाईँलाई निकासा हाल्छौँ भनेर भन्नुपर्ने स्थिति छ। कोसँग बस्नुभएका साथीहरू सबैले फिल गर्नुभएको होला त्यो चिज चाहिँ। यो प्रणालीलाई चाहिँ कसरी इन्ट्याक्ट बनाउन सकिन्छ, अथवा प्रणालीबाटै त्यो प्रतिवेदन लिएर निकासा दिने प्रणाली गर्ने हो कि, यो विषयमा पनि रिथिङ गर्नुपर्ने स्थिति छ। अर्को चाहिँ सङ्घबाट दिने अनुदान चाहिँ वान सन बजेटमा सिलिङ दिइसकेपछि त्यसमा स्टिक भइदियो हुन्थ्यो भन्ने हाम्रो कुरा हो। दुइटै घटाउने पनि काम आरम्भ भएको छ, चढाउने पनि काम आरम्भ भएको छ, यसले चाहिँ समस्या सिर्जना भइरहेछ। सङ्घीय संसदले पास गरेको बजेट, प्रदेश सभाबाट पनि पास भएको बजेट, दुई महिना पछाडि बजेट घट्छ अथवा चार महिना पछाडि बजेट थपिन्छ। थप्न सक्ने कारणले प्रोभिजन गर्नुभएको छ, थपियो ठिक छ, तर घटाउने त कानुनी प्रोभिजन छैन, त्यसले पनि समस्या भइरहेछ। प्रदेश सरकारको राजस्वको न्यून अधिकार र खर्च अघि पनि भनिसके 10% छ, त्यो खर्च राजस्व बाँडफाँडमा प्रदेशलाई चाहिँ अलिकति बढाउनु पर्ने हो कि, त्यो धेरै फोरममा पनि उठेको कुरा हो। अब सङ्घीय सरकारको यस सम्बन्धी धारणा के छ, तिनै तहका सरकार बिचको समन्वय र सहकार्य जरुरी छ। पिएफएमको पिएफएमबाट राम्रो नतिजा निकाल्ने हो भने चाहिँ यो नगर्ने हो भने समस्या छ। सङ्घ प्रदेश र स्थानीय तहमा समेत लागु हुने गरी छाता कानुन नबनेको र सम्बद्ध कानुनहरूमा उपलब्ध हुने नगरेको भने केही कानुनहरू चाहिँ छाता कानुनको रूपमा बनाउनु पर्छ कि, यो फरक फरक कानुनका कारणले अघि मैले खरिद ऐनको कुरा गरे, त्यस्तो छाता कानुनहरू बनाएर जानुपर्छ कि भने सङ्घीय सरकारबाट प्रदेशलाई प्रयोग गर्न दिएको अथवा स्थानीय तहलाई प्रयोग गर्न दिएको सम्पत्ति अहिलेसम्म हस्तान्तरण भएको छैन र यो पाँचमा सबभन्दा ठुलो चुनौती चाहिँ त्यो छ। प्रदेशका कार्यालयहरू सङ्घीय कार्यालयहरूमा बसिरहनु भएको छ, त्यो सम्पत्ति अहिलेसम्म हस्तान्तरण भएको छैन, सङ्घले त्यो सम्पत्ति पाँचमा इन्ट्री गरेको छ कि छैन, प्रदेशले इन्ट्री नै गरेको छैन, उसको ओनरसिपमा आएको छैन, त्यो समस्या छ।
अन्य भौतिक पूर्वाधारका लागि प्रदेश सरकारले बजेट विनियोजन गरी आवश्यकता अनुसार तत्काल भौतिक पूर्वाधार बनाउन सक्ने स्थिति पनि छैन, बजेटको लिमिटेसन अघि कुरा गरिसके। जुमलाई अघि पनि भने, मैले जुमलाई मैले हटाउँ भनेर तर दुईटालाई सँगसँगै लैजाउँ भन्ने कुरा गरेँ। खाता रामचन्द्र सरसँग अस्ति सरकारी कारोबार निर्देशिकाको विषयमा पनि कुरा गर्दा छलफल गरिरहेछु, त्यसलाई चाहिँ अलिक सहज बनाइदिनु पर्छ कि प्रदेशबाट आउने गरी उहाँले त्यसमा काम गर्छौँ भन्नुभएको छ। एक्टिभिटिजको सङ्ख्या घटाउनुपर्छ कि भन्ने लागिरहेछ। सरहरूको बुझाइ के हो, सरहरूसँग कति एक्टिभिटिज छन्? हामी कहाँ चाहिँ प्रदेशमा 22,000 बढी एक्टिभिटिज छन्, त्यसको मोनिटर सहज छैन। त्यसले गर्दाखेरि त्यसमा कारोबार बन्द गर्ने कुरा अघि छलफल भइसक्यो र रामचन्द्र सरले अघि यो विषयमा इस्युज पनि उठाइसक्नु भयो। त्यो हप्ता दिन अगाडि राखेको चाहिँ त्यही वर्ष हामी खर्च हुन बाँकी रहेको पैसा फिर्ता गर्न सक्छौँ भन्ने हिसाबले एक हप्ता अगाडि कारोबार बन्द गर्ने भन्या हो। सङ्घीय ऐनले चाहिँ अर्को महिनाभित्रमा फिर्ता गर्दा हुन्छ भन्ने कानुनी व्यवस्था गरे अनुसार काम भइरहेको हो, तर खर्च घटाउने कुरामा चाहिँ समस्या भइरहेको स्थितिमा त्यो पैसा चाहिँ फिर्ता गरिसके पछाडि अघि रामचन्द्र सरले भने जस्तै खर्च घटाउने गरी व्यवस्था गर्नुपर्छ होला। आरएमएस र विषयगत मन्त्रालयले निकायका सेवा प्रदान गर्ने प्रणालीहरूको बिचमा आदमिता कायम गर्ने कुरा चाहिँ मालिक नियन्त्रकले सँगै सहमति लिएर यस्तो प्रणालीहरू डिजाइन गरिदिने हो भने समस्या हुँदैन थियो होला, तर लिएर डिजाइन गरिएको पनि कतिपय बेलामा कम्प्याटिबल नभएका कारणले समस्या भइरहेछ। यो विषयमा पनि मालिका नियन्त्रक कार्यालयले हेरिदिनुहुन्छ भन्ने मेरो अपेक्षा छ। यति भनिसके पछाडि मैले भन्नुपर्ने कुरा बिटमारे। सरहरूको केही जिज्ञासा छ, कोही छ भने थोरै समय मेरा कुरा राख्छु। यो चाहिँ जस्तो भनौँ न सर, लोकसेवा आयोग भनौँ अथवा यातायात व्यवस्था कार्यालयले आफ्नो सफ्टवेयर बनाएर आज सङ्कलन गर्ने, तपाईँहरूसँग कम्प्याटिबल भएन भने तपाईँहरूले त्यसलाई लिङ्क गरिदिनुहुन्न, तपाईँहरूसँग अथवा पहिले सहमति ल्याएर लिएर अथवा निर्माण गरिरहेकै चरणमा तपाईँहरूसँग दुई चार राउन्ड छलफल गरेर त्यो कम्प्याटिबल हुने गरी बनाउने व्यवस्था चाहिँ गर्न सकियो भने सहज हुन्छ होला भन्ने हाम्रो बुझाइ हो। अरू प्लिज। यो अहिले हामी कक्षा वा कविसार खातामा जम्मा गरेर खर्चमा छ, कतिपय जिल्लाको कविसारमा छ, कतिपय जिल्लाको कवि खर्चमा छ। यसलाई चाहिँ यो खासमा यो प्रिफेन्ट नट्याक हो, हामीले 14 राखेर अनि त्यसपछि विभाजन कोषमा राख्यौँ भने त्यसको लागि राखेर हाम्रो डिमान्ड नै त्यही हो सर, विभाजित कोषमा हिट गर्छ। तर अब ल यस्तो समस्या छ है, मालपुर कार्यालयले त्यो विभाजित कोषमा लगेर बाँड्ने कि नबाँड्ने भन्ने चाहिँ विभाजित कोषमा हित भइसकेपछि प्रत्येक स्थानीय निकायले बाँड्दै पनि भयो सर, स्थानीय निकाय कस्तो जम्मा हुने गरी व्यवस्था गर्न सक्यो भने स्थानीय निकायले बाँड्दै पनि भयो। हाम्रो कन्सर्न चाहिँ त्यही हो सर, विभाजित कोषमा हित गराउन सक्ने हो भने चाहिँ त्यो सर्ट आउट हुन्छ भन्ने हो। किनभने अब यहाँ अहिले चाहिँ मालबोध कार्यालयलाई इन्डिभिजुअल मालबोध कार्यालयलाई फोन गरे, सर मेरो त थोरै पैसा छ किन बाँड्नु भन्छ, उसको पनि समस्या छ सर, किनभने त्यहाँभित्रै केही भएन भने 15-20 स्थानीय तह छन्, प्रत्येकको भौजरबाट कुन स्थानीय तहको फरक निकाल्नुपर्ने हुन्छ, त्यसका आधारमा बाँडफाँड गर्नुपर्ने हुन्छ, त्यस कारण प्रत्येक स्थानीय तहको जस्तो पैसा हो हामीले राजस्व कलेक्ट गरिरहँदैखेरि त्यो स्थानीय तहको विभाजित कोषमा हिट गर्ने गरी त्यो व्यवस्था गर्न सक्यो भने चाहिँ सोल्युसन हुन्छ सर। एउटा
विनियोजन गरेर सचिव ट्रान्सफर गरेर बाँकी छवटा प्रदेशले चाहिँ मैले गरेको अभ्यास ठिक छ भन्नुहुन्छ होला. मैले मलाई लागेको चाहिँ के हो भने कति पैसा फिर्ता गरेँ भनेर सञ्चित कोष खाताबाट डाइरेक्ट पैसा ट्रान्सफर गर्ने भन्ने त कानुनी व्यवस्था त छैन. छ सर कहीँ त्यो चाहिँ चेन्ज गर्नुहुन्छ सर. त्यो होइन गलत चिज हो भने सूत्र बनाऊ न त. सूत्र बनाउने मान्छेहरू पनि के हुनुहुन्छ नि त. यसो सर मेरो चाहिँ कन्सर्न के मात्रै हो भने त्यो एउटा चिठी लेखेर सञ्चित कोषको पैसा ट्रान्सफर गर्नुभयो भने त्यो पैसाको अकाउन्टिङ कहाँ हुन्छ भन्ने मेरो क्वेसन हो. मेरो चाहिँ मैले चाहिँ चेक काटेर यति पैसा फिर्ता गरेँ भने मलाई मैले पो गएर चाहिँ तैँले पैसा कति फिर्ता गरिस् भनेर सोध्यो भने चाहिँ म चेक सहितको फोटोकपी मैले यति पैसा फिर्ता गरेँ सर कि मैले पुस्तता लेखा नियन्त्रक कार्यालयलाई यो यति चेक रकमको यति चेक नम्बरबाट मैले यति पैसा फिर्ता गरेको छु भनेर मैले चाहिँ चिठी र चेकको फोटोकपी पठाइदिन सक्छु. अरू सरहरूले चाहिँ के गर्नुहुन्छ भने त्यो सचेतको ट्रान्सफर गर्न बनाएको चिठीको चाहिँ फोटोकपी उपलब्ध गराइदिनुहुन्छ. अब सरहरूले भनौँ कुन चाहिँ बेहतर हो. तर समस्या के भइदियो भन्दाखेरि यसले चाहिँ अलिकति त्यो खर्च पनि सही खर्च नहुने राजस्व पनि सही नहुने एउटा अवस्था यसले सृजना वर्षदेखि अर्को अर्को महिनामा साउनमा फिर्ता गरेको पैसाको अघिल्लो वर्ष खर्च घटाउन सक्ने गरी हामीले सिस्टममा डिजाइन गर्यौँ भने चाहिँ हुन्छ सर. एकदम एकदम अब हामीले अलिकति वेयरिङ गर्ने बेला अघिल्लो पोखराले थोरै सर्व पनि गरेका थियौँ. यो प्रदेश लेखा इकाइ कार्यालयहरू त्यस पछाडि प्रदेश लेखा चिकित्सक कार्यालय र समानान्तर त्यहाँ अर्को पल्लीका हामी एउटै प्रणाली चलाउँछौँ भने प्रदेश लेखा नियन्त्रक कार्यालय रहेको ठाउँमा प्रदेश लेखाको आवश्यकता हो कि होइन र प्रदेश अर्को चाहिँ प्रदेश लेखा इकाइ कार्यालय आवश्यक हो कि होइन भन्ने हिसाबले हामी एकदम यो अनौपचारिक छलफल गर्ने भनेर पोखरामा चाहिँ थोरै सर्व गरेको थियो. यसमा सरहरूको धारणा चाहिँ त्यहाँ खोलिसकेको छ. मण्डकिरा लुम्बिनीमा प्रदेश लेखा इकाइ खुलेको थिएन त्यहाँ खासै समस्या देखिँदैन. तर सरहरूको त यहाँ अब यति नै एउटा पनि छैन. बागमतीमा पनि अब कुनै चरणमा पाइप लागेको छ. अब चाहिँ यो तिनवटा प्रदेश लेखा नियन्त्रक कार्यालय रहेको ठाउँमा कोलेटिका हामीले खास गरी र त्यो हाम्रो चाहिँ सङ्घीय कोलेटिकाको काम पनि प्रदेश लेखा नियन्त्रक कार्यालयबाटै गर्ने भन्यो भने बाँकी कार्यालयमा चाहिँ बाँकी जिल्लामा चाहिँ प्रदेश लेखा इकाइ कार्यालय खारेज गरेर जान सकिन्छ कि सकिँदैन. सकिन्छ सर. सबै जिल्ला बोल्नु पर्यो समाजन गरेर हामीलाई पठाउने अनि हाम्रो चाहिँ कारवाही नहुने भन्ने विषय हुँदैन. हामी सबैलाई ल्याएर सङ्घमा राख्नु पर्यो. लेखा समूह सङ्घीय बनाउनु पर्यो. प्रदेश लेखाइकै कारणले सबै जिल्ला खोलेर दिल्ली सर मेरो कुरा सकिन्छ तपाईँहरूले राख्नुभएको भए हुन्थ्यो. मैले भनिरहेको सकिन्छ भनेको यसमा नैमा भने मालेका नियन्त्रक कार्यालयले के गर्न खोजिरहेछ भने आदेशको छुट्टै इन्टिटी बनाऊ विनियोजनको छुट्टै इन्टिटी बनाऊ भन्ने सम्भवतः त्यो धारणा होला भन्ने मेरो बुझाइ हो. त्यसकारण त्यो गर्ने हो भने चाहिँ दुईवटा प्यारालाइज इन्टिटी भन्दा एउटा प्रदेशको इन्टिटी र एउटा सङ्घको इन्टिटी बनायो भने चाहिँ बेटर हुन्छ भन्ने मेरो चाहिँ यो चाहिँ मेरो पर्सनल ओपिनियन है सर. दुईटा इन्टिटी दुइटैले खडा गर्नुभन्दा प्रदेशले एउटा इन्टिटी बनाउँछ सङ्घले एउटा इन्टिटी बनायो भने चाहिँ बेटर हुन्छ होला. हाम्रो प्रदेशको साथीहरूको कुरा चाहिँ के हो भन्नुहुन्छ भने उहाँहरूले गरेको अब्जेक्सन चाहिँ यही वृद्धि विकासको सबभन्दा ठुलो समस्या हो. उहाँहरूको वृद्धि विकासको ढोका खोलिएको भए त्यो इन्टिटी खोल्ने कुरासँग उहाँहरूको आपत्ति हुँदैन थियो. कतै त्यो नखोलेर वृद्धि विकासकै समस्या चाहिँ सृजना हुन्छ कि त्यस कारणले उठाइरहेको थियो.
यसो हो, कामको हिसाबले त सरको प्रेजेन्टेसनबाट प्रष्ट देखियो कि कुनै जिल्लामा चाहिँ प्रदेश लेखा एकै नहुँदा पनि काम भइरहेछ, कुनै जिल्लामा छुट्टै प्रदेश लेखा एकै भएर काम भइरहेछ, काम त नहुँदा पनि हुँदो रहेछ, हुँदा पनि हुँदो रहेछ भने यसलाई एउटै एकै बनाएर जान सकिन्छ भनेर सरको सर प्रेजेन्टेसनबाट पनि बुझिन्छ। यसले एउटै बनाउँदाखेरि केही फरक पर्दैन भन्ने कुरा बुझिन्छ। तर अब हाम्रो डिल्लीजीले उठाएको कुरा, अब उहाँलाई हामीलाई जबरजस्ती समायोजन गरियो, हामीभन्दा पछाडि आउनेहरू सङ्घमा बसे, सयौँजना सङ्घमा छन्, हामी प्रदेशमा अथवा स्थानीयमा जबरजस्ती घटेकाहरूलाई होइन नि, त्यही ब्याचका पनि केही साथीहरू समायोजन भइसकेका साथीहरू पनि सँगै बसिरहनु भएको छ। उहाँहरूको आफ्नो त्यो इस्यु पनि जाहिर छ, उहाँहरूको इस्यु पनि जाहिर छ, किनभने जुनियरहरू जहाँ भन्यो त्यही पाउने, हामी सिनियरहरू पेलिनु पर्ने भन्ने इस्युहरू इस्यु उहाँको त्यो कुरा पनि जाहिर छ। यो अहिले जुन विषय छ जसले पनि सरकार राख्नुभयो विषय एकदमै गहन छ। अब सँगसँगै अरू कोलिका समूह अरू प्रदेशहरू मलाई लाग्छ यो विषयमा धेरै कुरा आउँदैछ। त्यसैले मैले चाहिँ के अनुरोध गर्न चाहेँ भने मैले यो विषयलाई चाहिँ हामीले तत्काल थापिरहेको अरू सरकारको नौकर अनि समग्रमा ठिक छ त्यो गर्नु यो चाहिँ अलिकति निकै लामो जान्छ। एक मिनट दिल्ली चाहिँ तपाईँको छोटो कुरा राख्नु त अनि अनि अरू साथीहरूको पनि कुरा सुनौँ। छोरी यो प्रदेश लेखा इकाइ स्थापना गर्ने नगर्ने भन्ने विषयमा चाहिँ अलिकति एउटा विषय, हाम्रो शरीरको ओभरवेट भयो भने कपाल काटेर वेट घट्दैन कि, मैले जनाएको यति भने यस विषयमा यतिबाट हेरौँ, किनभने हामी सङ्घमा लोकसेवा पास गरेर आएका कर्मचारीहरू जबरजस्ती समायोजन गरेर गएका छौँ। त्यस पछाडि पनि कस्तो भएको छ भने हामी सँगैका साथीहरू अब हामी समायोजन भएर गयौँ, हामी सबैजना गयौँ त, अब गइसके पछाडि त्यही बेला हाम्रै ब्याचका समायोजन भएका जानमा चाहेका साथीहरू सँगै पनि पसेका छन्, अनि त्यस्तै गरी हामीले पनि मुद्दा हाल्यौँ, केही साथीहरूले मुद्दा हालेको थिए, अब मुद्दा हामीले पनि हार्यौँ, उहाँहरूले पनि हार्नुभयो, अब उहाँहरू हार्ने केही सँगमा बस्नु भएको छ, हामी प्रदेशमै बसिरहेछौँ, स्थानीय तहमै बसिरहेछौँ, अब कसैलाई कडा रोग लाग्यो के भयो सँग हामी अलिक स्वस्थ भयौँ प्रदेशले स्थानीय अब कि त सबैलाई एक खालको व्यवहार पनि हुनु पर्थ्यो, एक त्यो पनि भएन। अर्को दोस्रो कुरा के छ भने हामीलाई प्रदेशमा पठाइयो, अब कस्तो भयो भने त्यतिखेर तत्काल पनि प्रशासनका वा अन्यत्रका बढुवा हुने पद भनौँ उपसचिवका पदहरू संरक्षण गरिए। अब हामी लेखाका कर्मचारीको उपसचिव झनै 50-60 कटे हेर्नुहोस्, अब हाम्रो प्रदेशमा पनि पद बनाउँदाखेरि एउटा प्रदेशमा एउटा पद बनाइदिएको छ, लेखाका अधिकृतिहरू 30-40 गएका छन्, अब उनीहरूको न प्रदेशमा बढ्ने ठाउँ छ, तत्कालीन सङ्घको पद पनि काटेको छ, न सङ्घमा बढ्ने ठाउँ छ। अब यस्तो अवस्थामा हामीले कम्तीमा प्रदेशमा त अब रिटायर हुन्छ बस्नु नै छ, कतैबाट हुँदैन, न प्रदेशमा हुन्छ न सङ्घमा हुन्छ, अब त रिटायर हुन्छेल बस्ने बेलामा कहिले कहिले यसो कार्यालय पाउँ भएर जाने त प्रदेश लेखाइका कार्यालय पनि काट्ने कुरा भएन। अब यो भनेको चाहिँ ओभरवेट भएको शरीरको वेट चाहिँ कपाल काटेर घटाउने जस्तो हो, त्यस कारणले अब यो दुनियाँ संहितामा देशलाई केही भएन, एउटा प्रदेश लेखाइका कार्यालयको किन यति धेरै रिस भयो त मैले किन बुझिरहेको छु। यो विषयमा बिल्कुल सहमत छैनौँ, त्यसै त हामी फ्रस्ट्रेटेड छौँ, हेर्नुहोस् हामी त्यसै फ्रस्ट्रेटेड छौँ, कति साथीले जागिर छोडिसके, कति साथीले विदेशी सके, अब भकालाई पनि अझै फ्रस्ट्रेटेड पार्ने किन यस्तो योजना बनिरहेछ, यो त मैले के बुझिरहेको छुन, हाम्रो बेला बेला उपस्थिति हुने भने त यस्तो फोरममा फोटोमा मलाई नै काम उपस्थित हुँदो रहेछ, हेर्नुहोस् त्योदेखि पर्दिन हाम्रो उपस्थिति छैन। त्यस कारण यो विषयमा चाहिँ यो प्रदेश लेखाइका कार्यालय चाहिँ 77 जिल्लामै स्थापना गरिनुपर्छ, मलेनिकाले लिडिङ गर्नुपर्छ र सबैमा खोल लगाउनुपर्छ, यो चाहिँ हाम्रो एकदम जोरदार माग हो प्रदेश तर्फबाट। अब नमस्ते, अब यसपछि कुनै समूहहरूले प्रस्तुति मध्ये